एउटा सास फुल्न सक्दैन, हात खुट्टाहरू केही चल्दैन, अरूभन्दा पनि मैले सास मात्रै फेर्न सक्नु भएदेखि हुन्थ्यो जस्तो लाग्छ। अब डक्टर त भनेको छ अब तेरो पनि त्यत्तिकै हो, केही पनि हुँदैन, अब तेरो इच्छा गर, अब के गर्छ त एकदम त जहिले यसरी कतै जिन्दगी जाँदैन भनेर डक्टरले भन्नुभएको छ। मार्नु सकिँदैन, सबै चिज खानाहरू भन्यो, अन्डा सन्डा सबै खान्छ, मासुहरू सबै खान्छ, हड्डी मुखमा परे पनि त्यो मासु छानेर खानु सक्छ, हरेक चिज गर्न सक्छ, तर सासमा चाहिँ आइदिए पनि मलाई पुग्छ जस्तो लाग्छ। मलाई गाह्रो भएकोमा चाहिँ मलाई के मिटासी ल्याउनु मारिदिनु कि यो पाइप झिकिनु, म 15-20 मिनट त बाँच्छु, त्यसपछि म मरिहाल्छु, यति गाह्रो चाहिँ भन्न सक्दिनँ भन्छ। अनि उसले जब अनि बल्ल औषधिहरू दिएर अलिक सजिलो गऱ्यो भने चाहिँ अनि त्यसपछि बल्ल भन्छ कि म 5 वर्ष मात्रै बाँच्छु, मलाई थाहा छ भन्छ। उसलाई पनि मिटासी खानु कि आफ पनि खाउँ जस्तो कुनै बेला लाग्छ, फेरि यसो सम्झाउँछु, छोरी छ उसको भविष्य त बिगार्नु हुँदैन भनेर भन्छु, अहिले लाग्छ कहिले दुवैजना पनि मरौँ जस्तो पनि लाग्छ। बाँकी भनेको अब गाउँको जग्गा कति नै हुन्छ र त्यही हो, अब आयो भने अब बेच्यो भने पनि त्यो 1-2 लाखभन्दा आउँदैन। कुनै बेला प्रायः जस्तो अहिले लगभग भयो 3 महिनासम्म पनि भयो, दिशा आएको छैन, खालि औषधिबाट हालेपछि बल्ल। अस्ति त एकचोटि म कानमा मलाई धेरै पैसा लाग्दैन, वकिलमा अदालत जाउँ भनेर भन्नुभएको थियो, अदालत हुन्छ नि त भने धेरै पैसा नलाग्ने भए म जान्छु नि त भने भरे भन्दा एक मलाई 50,000 रुपियाँ चाहिन्छ, अनि मात्रै कागज पहिला कागज लेख्नुपर्छ अरे, अनि त्यसपछि के अरे 3 चोटि कचोटि बोल्नुपर्छ अरे भनेर भन्नु थाल्यो। अनि त्यसपछि ठिकै छ, अब उसलाई त्यो पैसा दिनुभन्दा बरु यहाँ मेरो केही नभए मलाई 10-15 दिन काम चल्छ नि भनेर अनि म गरेँ।